है हजुर ठीक छ एकजनाले भाइबरमा लजिङ किन हुँदैन भनेर लेख्नु भएको छ भाइबरमा के भन्नुभयो लजिङ किन हुँदैन भनेर डिटेल लजिङ डिटेल प्लिज आरकेडी भनेर आउनुहुन्छ एउटा अनि एउटा आइएमपी भनेर लेख्नु भएको हो उहाँहरू पनि जोइन हुनुभएको छ ए लगइन हुन भइराखेन भनेर भनिरहनु भएको थियो कि धेरैजना अनि मैले त्यही भएर भने ल यो भ्याएर हामी आज क्यापिटल कस्ट अफ क्यापिटलमा स्टार्ट गरिहाल्छौँ है एकछिनमा हुन्छ सर गर्नुभयो सुनिताजी मिल्यो हिसाब मिल्यो हजुर सर हल्ला आइरहेको छ प्लिज म्युट गर्नुहोस् पेब्याक पिरियड निकाल्नु भयो यसको आय मैले भनेको थिएँ यसको त गरिसक्यो हैन हामीले यसको गरिसकेको छ लास्टमा एनपीबी मैले छोडिदिए तपाईहरुलाई एनपीबी निकाल्नु भयो होला नि हैन त्यो यसमा एनपीबी एनपीबी त हामीले आएर निकाले होला नि अरु क्वेशन थियो त कहाँ गयो त हो यसमा भन्नुभयो है यो त एकदम सजिलो क्वेशन यसमा त पुरानोको कुरै भने हैन पुरानोको छैन भनेपछि मैले के भनेको थिएँ ल स्टेप 1 मा राख्नुस् स्टेप 1 मा प्लान्ट एन्ड मेसिनरी नि प्लान्ट इन्स्टलेसन कस्ट ल्यान्ड एन्ड बिल्डिङ प्रिलिमिनरी एक्सपेन्सेस यो यति टोटल जोडेर 27 लाख आयो सर यो सबै जोड्ने अनि वर्किङ क्यापिटल रिक्वायर्ड अनि क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट कहाँ छ त क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अब क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट हुने भयो त यो क्वेशनमा मैले के भने यो क्वेशनमा ओल्डको हामीलाई कुरै छैन ओल्डको के छ अरे एमा कुरै पनि केही छैन भनेपछि हाम्रो आयो नेट एनसीयू आयो एनसीयू हाम्रो कति आयो त यो सबैलाई जोड्नु अनि स्टेप 2 मा हामीले क्याल्कुलेसन अफ डिफरेन्शियल डिप्रिसिएसन गर्थ्यौ नि अब यहाँ डिफरेन्शियल डिप्रिसिएसन हुँदैन ओन्ली डेप्रिसिएसन मात्र निकाल्नु पर्यो डेप्रिसिएसन निकाल्ने फर्मुला के हो त मैले हिजो यो सबैलाई तीनटालाई जोड्नु पर्यो भने चारवटालाई जोड्ने पहिला 15 लाख 27 लाख आयो टोटल 27 लाख आउँछ 15 2 17 10 27 27 बाट क्याश सेल्वेज भ्यालु इन घटाउनु 0 छ 27 लाई कतिले भाग गर्नु पर्यो 6 ले कति आउँछ त 450 आछ यो 450 हाम्रो एनुअल डेप्रिसिएसन आयो अनि स्टेप 3 मा के निकाल्नु पर्छ त क्याल्कुलेसन अफ एनुअल सीएफएटी कति इयर सम्मको हुन्छ सीएफएटी 5 वर्षसम्मको हुन्छ 5 वर्षसम्मको त हुन्छ तर एउटा कुरा के बिर्सिनु भएन भने चाहिँ अब हामीले जुन सेकेन्डमा थर्डमा गर्थ्यौ नि त्यहाँनिर चाहिँ दुईवटा हुने भयो के यी 1 वर्षदेखि 4 वर्षसम्म ट्याक्स नलाग्ने भयो एमा है मैले स्टेप 2 मात्र गर्दिए ल एमा हुन्छ सर स्टेप 2 मात्र यसको त सर बुक सेल्वेज भ्यालु पनि 0 नै हुन्छ त्यसो भए कसको बुक सेल्वेज भ्यालु एट इन 0 अनि बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट ट्याक्स घटाएपछि सरी डिप्रिसिएसन घटाएपछि टोटल कस्टबाट मैले सिधै स्टेप कति गरे अरे थर्ड के हो हाम्रो क्याल्कुलेसन अफ एनुअल cash flow after tax एमा के हुन्थ्यो त पर्टिकुलर्स अब यहाँ 1 देखि 4 म किन गर्छु है यहाँ 1 देखि 4 गर्छु मैले यहाँ चाहिँ 5 गर्छु 6 वर्षसम्म छ नि
1 वर्षदेखि 4 वर्षसम्म यहाँ ट्याक्स लाग्दैन कि यो क्वेसनमा। माथि हेर्नुहोस् त ट्याक्स होलिडे भनेको कि नै। हो सर। अब सेल्स अमाउन्ट कति भनेको छ गएर हेर्नुहोस्। सेल्स क्यापिटलाइज सेल्स जेनेरेसन कति दिएछ 20 त? लाख 20 लाख। सेल्स अमाउन्ट सेल्स जेनरलाइजेसन एउटै हो। सेल्स कति छ? 20 लाख। 20 लाखमा पनि 20 लाख हुने हो। सेल्स त सेम हुने भयो नि त। अरू सेम अमाउन्ट हुन्छ, कस्टहरू पनि सब सेम हुन्छ, तर यहाँ ट्याक्स मात्र लाग्दैन कि। अहिले के हुन्छ यो बुझिहाल्नुहुन्छ। लेस के गर्नुपर्छ यसमा? कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल सरी, हो। कस्ट अफ सेल्स। कस्ट अफ सेल्स। कस्ट अफ सेल्स भनेको त्यो भेरिएबल र फिक्स कस्टहरू अहिले यसमा एउटैमा इन्क्लुडिङ भनेको थियो। एक्सक्लुडिङ के भनेको छ त्यहाँ? डेप्रिसिएसन भनेको छ। इन्ट्रेस्ट भनेको छ। इन्ट्रेस्टको अब यहाँ इन्ट्रेस्ट अमाउन्ट दिएकै छैन। इन्ट्रेस्ट पनि यसमै गरिदिन्छौँ हामी। अब एक्सक्लुडिङ त्यसमा हेर्नुहोस् त, डेप्रिसिएसन त हामीले यसमा एक्सक्लुडिङ नै गर्छौँ होइन त? यसमा सेल्स डाइरेक्ट घटाउँछौँ त, अहिले हामीले ऊ घटाउँछौँ त। यसमा डेप्रिसिएसन घटाउँदैन नि त। कति छ? टोटल 13 लाख घटाउँयो। 13 लाख। फन्ड अलि ठुलो भयो, केही छैन है। आइदियो त फेरि। यसपछि के आउँछ हाम्रो? अब अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स हुन्छ। अब यहाँ डिफरेन्सियल हुँदैन कि यो क्वेसनमा है। अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स कति हुन्छ त? 7 लाख। सर किन डिफरेन्शियल हुँदैन? ओल्ड मेसिनको के इन्फर्मेसन दिएको छ? डिफरेन्सियल भनेको नयाँ माइनस पुरानो भनेको। ओल्डको हामीलाई के इन्फर्मेसन छ यो क्वेसनमा? भन्नुहोस् त। छैन, त्यही भएर भएन। अब यहाँ लेस एनुअल डेप्रिसिएसन गरेको। एनुअल डेप्रिसिएसन निकाल्नु भएको कसैले सबैले बुझ्नु भयो होला नि। डेप्रिसिएसन कसरी निकाल्नु पर्छ भन्नुहोस् त? एनुअल डेप्रिसिएसन सञ्जिता भन्नुहोस् त। सुनिताजी फर्मुला भन्नुहोस् त मलाई। कस्ट माइनस बोल्नुहुन्न त, बोल्नुहोस् है सोद्धाखेरि। अनि आउँछ क्या। कस्ट भनेको जहिले पनि टोटल कस्ट हुन्छ है। यसलाई भाग केले गर्नु पर्यो? यसैको लाइफले। टोटल कस्ट कति छ त? टोटल कस्ट ट्याक्क अमाउन्ट दिएको छैन। डाइरेक्ट टोटल कस्ट भनेर दिएको छैन। माथि सबै त्यो एसेटहरूलाई जोड्दै जाने। यो 4वटालाई प्रिलिमिनरी एक्सपेन्सेस किन रिटर्न अप हुन्छ मैले भनेर हिजो पनि मैले भनिदिएको थिएँ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको प्रारम्भिक खर्च हो। त्यसलाई एकैपल्ट हामीले यदि एक्सपेन्सेसमा राख्ने हो भने हामीलाई लस हुन्छ। त्यो हेर एकैचोटि ठुलो लस भएपछि के हुन्छ? लस भएर जान्छ क्या। त्यही भएर प्रिलिमिनरी एक्सपेन्सेसलाई प्रत्येक वर्ष, अब कति वर्षसम्म त्यसले रिटर्न अप गर्छ त? अब यहाँ नर्मलीले 6 वर्षसम्म के गर्दै जान्छ त? रिटर्न अप गर्दै जान्छस् है। त्यही भएर यहाँ प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड इन्स्टलेसन कस्टहरू यो सबै यो 4वटालाई एड गर्नुहोस्। कति हुन्छ त 4वटालाई एड गर्दा? कति भएको थियो? 27 लाख। 27 लाख भएको थियो है। माइनस बुक सेल्वेज भ्यालु एडिङ यो क्वेसनमा छैन। अमाउन्ट 0 छ। इयर कति भयो त? 6 इयर छ टोटल। 6 ले भाग गर्ने। यो गर्दा कति आयो त? रुपिस 4,50,000। 4,50,000।
हो त्यही डेप्रिसिएसनलाई यहाँ घटाउने हो 4,50,000 4,50,000 यहाँनिर अहिले किन यति गरे भनेर बुझिहाल्नुहुन्छ तपाईँले। यो के आयो अर्निङ बिफोर ट्याक्स आयो। कति आउँछ त यो 250 250 हो 250 250। अब यहाँ हामीले के गर्छौँ त लेस के गर्छौँ खै बोल्या ट्याक्स गर्छौँ। ट्याक्स कति पर्सेन्ट भने 40%। 4 इयर्ससम्म 4 1 2 4 इयर्ससम्म 4 इयर्ससम्म ट्याक्स लाग्दैन है। ट्याक्स होलिडे भनेको ट्याक्स लाग्दैन भनेपछि कति वर्षमा मात्र लाग्ने हो त यहाँ 2 वर्ष। यो तल लेखौँला यहाँ अलि सुहाउँदैन। यो कति पर्सेन्ट भने 40%। 40%। 50% अफ EBT हुन्छ अर्निङ बिफोर ट्याक्सकै। अब यहाँ ट्याक्स होलिडे भनेपछि ट्याक्स लागेन। बुझ्नुभयो नि। 2,50,000 को 40% कति हुन्छ त 1 लाख। 1 लाख हो हो सर। हो त्यही भएर यहाँनिर यसरी गरे हो के अर्निङ आफ्टर ट्याक्स EAT आयो 2 को 250 नै हुने भयो। यहाँ कति हुने भयो 150। अब यसमा हामी के एड गर्छौँ त एड ब्याक गर्छौँ डेप्रिसिएसन एड ब्याक झन् केही छँदै छैन यो क्वेसनमा त 450 उता पनि कति भयो त यो 450 गर्दा हाम्रो के आयो त एनुअल CFAT एनुअल क्याश फ्लो आफ्टर ट्याक्स आयो। यो कति भयो त उही 7 कै 7 लाख भयो। यो कति भयो 4 5 6 लाख भयो हैन। दुईटा गर्नुको कारण बुझ्नुभयो सरोजजी। बुझे सर। यहीमा कन्फ्युजन थियो। हो यतिमा हो। यहाँ 1 देखि 4 वर्षसम्म ट्याक्स लागेन। किन ट्याक्स लागेन अरे हेर्नुस् त द कम्पनी वुड इन्जोय एन इन्भेस्टमेन्ट ट्याक्स होलिडे अफ 4 इयर। होलिडे भनेको हामी बिदा भन्छौँ नि। अब ट्याक्समा होलिडे भने ट्याक्सको बिदा भन्ने ट्याक्स लागेन भन्न खोजेको त्यसको मतलब है। ओके ओके सर। अब यसपछि हाम्रो स्टेप 4 मा के बनाउनु पर्छ क्याल्कुलेसन अफ फाइनल इयर। ब्याक डिप्रिसिएसनमा त्यो माथिकै एनुअल डिप्रिसिएसन नै राख्ने हो सर। ब्याक भनेको के हो त ब्याक भनेको त्यसैलाई ल्याएर जोडेको एड ब्याक गरेको। एड भनेको एड ब्याक पहिला हामीले घटायौँ अहिले एड ब्याक गर्यौँ क्या। पहिला घटाउनु अनि अहिले आएर फेरि जोडेको क्या। पहिला किन घटाएको भनेर मैले अस्ति पनि भनेको थिएँ। हामीले यहाँ ट्याक्स के गर्नलाई हो ट्याक्स सेभिङ गर्नलाई ट्याक्स कम तिर्नको लागि हामीले सुरुमा घटायौँ क्या। बुझ्नुभयो। तपाईँले यहाँ एड मात्र लेख्यो नि भयो। त्यो ब्याकमा झुकिनुहुन्छ भने चाहिँ है। दुईवटा भएको क्वेसनमा हामी एड ब्याक डिफरेन्शियल डेप्रिसिएसन भन्थ्यौँ। अहिले डिफरेन्शियल हुँदैन एउटै मात्र छ यहाँ। अब फाइनल इयर CFAT के होला भन्नुस् त। फाइनल इयर CFAT एउटा आउने भयो यो दुईटा आउने। एउटा दुईटामा कुन आउँछ ल भन्नुस् त यो आउँछ है। सुरुमा हामीले यो दुईटै कहाँ राख्छ त अनि लास्टको हामीले जहिले पनि यो मध्ये एउटा यो दुईटा मध्ये एउटा अहिले पनि यहाँ दुईटा आयो। हामी सधैँ एउटै मात्र आउँथ्यो नि त भ्यालु हैन। हामीले ट्याक्सलाई के गरेको राख्ने हो त्यहाँ एडजस्ट गरेको है। ल यो 6 लाख आयो 6 लाख एउटा आयो। अनि अर्को के आउँछ वर्किङ क्यापिटल रिलिज भनेर आउँछ। अनि अरु के आउँछ त क्याश सेल्वेज भ्यालु एट इन डिफरेन्शियल क्याश सेल्वेज भ्यालु। अब यो क्वेसनमा डिफरेन्शियल छ त हैन। डिफरेन्शियल छैन। क्याश सेल्वेज भ्यालु इन्ड कति नै भयो 50,000 भयो। 50,000 मा तपाईले हेर्नुस् त क्याश सेल्वेज भ्यालु इन्ड कति छ 0 छ। सरी बुक सेल्वेज भ्यालु एट इन 0 छ भनेपछि 50,000 नै उलाई के भयो त फाइदा भयो। 50,000 मा अब ट्याक्स कति तिर्ने भयो त उले 20,000 हो। अनि 30,000 त्यहाँ प्लसमा देखाउनु पर्यो त्यो माइनसमा देखाउनु पर्यो है। यति नै हो। अनि त्यो हाम्रो फाइनल इयर आइहाल्यो। फाइनल इयर आएपछि एनसीओ त्यो भइहाल्यो CFAT फाइनल। अनि एनपीबी आइहाल्यो। IRR हिजोको जस्तै IRR निकाल्ने। अनि डिजायरेबिलिटी द प्रोजेक्ट भनेको प्रोजेक्टलाई छान्ने कि नछान्ने भनेको एनपीबी पोजिटिभ आएपछि छान्ने। अनि IRR पनि हाम्रो 16 भन्दा पक्कै पनि के हुनु पर्यो ठुलो हुनु पर्यो अनि मात्र छान्छौँ हामी। प्रोजेक्ट के हुन्छ सुड एक्सेप्टेड भनेर लेख्ने है। यो पनि गर्नुभयो।
मिल्यो यो क्वेसन? एन्सर कहाँ लेखेको हुन्छ भनेर अलिक थाहा नभएर सर मिल्यो कि मिलेन त्यही थाहा पाइएन। आन्सर के छ र तपाईले राखेको कुरा मिल्नु पर्यो क्या। राखेको त लगभग मैले जस्तै बनाएर पर्चेजमा तपाईले यो पर्चेज गरे 5 वर्ष पहिला पर्चेज गरे रहेछ पुरानो मेसिन हैन। डेप्रिसिएट बुक भ्यालु भनेको त्यसलाई यदि गर्दै जाँदा डेप्रिसिएट लास्टमा आए त्यसको बुक भ्यालु कति हुन्छ अरे 75,000 हुन्छ अरे। द मेसिन ओरिजिनली हैज एस्टिमेटेड लाइफ 10 इयर्स। टोटल लाइफ 10 इयर्स। टोटल लाइफ 10 एन्ड जेरो सेल्वेज भ्यालु। मैले के यसमा भने थिएँ लास्टको यो सीएसबी एट प्रेजेन्टमा चाहिँ जस्तो कि क्यापिटल गेन भयो जस्तो देखियो हैन। अनि केमा? हजुर एकैछिन म प्रफिट भइरहेको छु। 60,000 भएको छ भनेर भन्दै थियो त्यही भएर एकैछिन यही क्वेसन त हिजो बनाए जस्तो हैन हैन बने छैन सर। डेप्रिसिएट बुक भ्यालु भनेको चाहिँ यो 5 औं वर्षमा आएर चाहिँ यसको डेप्रिसिएट 75,000 हुन्छ। यो भनेको बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट भयो। द मेसिन ओरिजिनल्ली हैज एस्टिमेटेड लाइफ 10 इयर रहेछ एन्ड जीरो सेल्वेज भ्यालु भनेको यो 10 औं वर्षको लास्टमा आएर त्यसको बुक सेल्वेज भ्यालु कति हुन्छ अरे जीरो हुन्छ अरे। द रिप्लेसमेन्ट मेसिन विल कस्ट कति हुन्छ अरे 2,80,000 नयाँ मेसिनको प्लस एडिसनल ट्रान्सपोर्ट कति भयो त 20,000। हाम्रो टोटल कस्ट डेप्रिसिएसन निकाल्दाखेरि 2,80,000 मा यो 20 पनि जोड्नु पर्छ थाहा छ नि है। द अपरेटिङ कस्ट पर इयर विल बी रिड्युस बाइ इबिडिटी भयो रिड्युस बाइ सरप्लस सेभिङ भन्ने बित्तिकै के भनेको थिएँ मैले अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स भयो है। फर इट लाइफ पिरियड 5 वर्ष रहेछ नयाँ मेसिनको लाइफ। द ओल्ड मेसिन कुड बी सोल्ड एट प्रॉफिट। नयाँ मेसिनलाई है द ओल्ड मेसिन कुड बी सोल्ड नयाँ पुरानो मेसिनलाई बेच्दाखेरि चाहिँ त्यो कति प्रॉफिटमा बेच्छ अरे 60,000 अरे। 60,000 प्रॉफिटमा बेच्छ एट प्रेजेन्ट भन्यो क्या हो। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने चाहिँ बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट कति दियो हामीलाई यो कति दियो खै बोले 75,000 दिएन 75,000 दियो कि नै भन्नुस् त। तर प्रॉफिट कति 60,000 प्रॉफिटमा बेच्यो अरे के। प्रॉफिटमा बेच्नु भने बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट भन्दा बढी हुन्छ कि कम हुन्छ सेल्वेज भ्यालु 18 बढी हुन्छ हो। बढी हुन्छ भनेपछि 60,000 ले बढी होला। प्रॉफिट भने त यसैमा जोड्नु पर्यो नि त कतिमा बेच्यो भन्नको लागि 75,000 प्लस 60 गरेपछि कति भयो त 60 गुणा 120 135 1,35,000 मा के गरे रहेछ उले बेचेको रहेछ। 150 मा किनेर अनि 135 मा बेचेपछि यहाँ क्यापिटल गेन कहाँ भयो त। अनि क्यापिटल गेन हुनको लागि त यहाँ क्यापिटल गेन रेट पनि दिएको हुनुपर्छ क्या हामीलाई है। मैले 150 मा जोड दिए थिए के सर यो 60,000 लाई त्यसले गर्दा कहाँ 150 मा कसरी जोड्न मिल्छ त। प्रॉफिटमा बेच्यो भने चाहिँ त बुक सेल्वेज भ्यालुकोमा हुन्छ कि जहिले पनि डेप्रिसिएसन घटाइसकेपछिको आएको मैले गेन बुक सेल्वेज भ्यालु भन्दा बढी भएपछि गेन हुन्छ भन्नको लागि त्यसमा जोड्नु परेन त। अनि अब उले ट्याक्स पेड कतिको गर्ने भयो त 60,000 को 50% भने 30,000 ट्याक्स के हुने भयो पेएबल हुने भयो क्या है। ए यो यति कन्फ्युजन थियो यसमा त्यसो भए मिलाउन सक्छ। यहाँनिर सुनिताजीले कस्ट अफ क्यापिटल भन्दा डेप्रिसिएसन स्टार्ट गर्नु न सर भन्नुभयो। डेप्रिसिएसनको अब त्यो झन्झट छ के 8-9 त मेथड छ तपाईहरुलाई 5 मार्क्स मात्र आउँछ अनि त्यत्रो पढेर के फाइदा त। अनि अहिले टाइमै छैन हामीसँग है। त्यो पढ्थ्यौं हामी टाइम भएपछि तपाईहरुसँग सुरुदेखि आउनु भएपछि हामी सबै पढ्थ्यौं टाइम धेरै कम छ के हामीसँग है। त्यसपछि हेर्नुस् त द रिप्लेसमेन्ट मेसिन विल ह्याभ नो सेल्वेज भ्यालु एट इन्ड अरे। यो रिप्लेसमेन्ट मेसिनको विल ह्याभ नो सेल्वेज भ्यालु भनेको रिप्लेसमेन्ट गर्ने भने कुन मेसिनलाई गर्ने हो त उले पुरानोलाई हैन त। पुरानोको बुक सेल्वेज भ्यालु एट इन्ड केही छैन भनिरहेछ उले। छैन भने चाहिँ छैन जिरो भयो। क्याश सेल्वेज भ्यालु पनि काई भने त एट द एन्ड छैन पुरानोको छैन त। द मेसिन कस्ट क्यापिटल 8%। योमा के छ र के गाह्रो जस्तो मैले लागिन। ए कन्फ्युजन भएर हो सर यो निकाल्दाखेरि 60,000 ले अब गरिन्छ। अनि त्यस्तो केही प्रब्लम भयो भने सरले भाइबरमा कन्ट्याक्ट गर्छौं
हुन्छ। अर्को च्याप्टर स्टार्ट गरौँ। अनि यहाँ एउटा कुरा, यो क्वेसनमा नयाँ मेसिनको बुक सेल्भेज भ्यालु, क्यास सेल्भेज भ्यालु कहाँ दिएको छ? काहीँ छैन, जिरो, जिरो हुन्छ। दिएकै छैन। इबिडिटीलाई चाहिँ सर 5 वर्षले त्यही भएर यहाँनिर त्यही भएर एउटा कुरा यो क्वेसनमा के सोधे छैन, फाइनल इयर सिआइपिटी सोधे छैन। यहाँ फाइनल इयर क्यास फ्लो बनाइराख्नु पर्दैन यसमा है। जबकि फाइनल इयरमा राख्नुपर्ने कुराहरू केही छ त यो क्वेसनमा? भन्नुहोस् त। न एडिसनल वर्किङ क्यापिटल छ, न क्यास सेल्भेज भ्यालु एट इन्ड छ कुनै पनि मेसिनको, न पुरानो न नयाँको छ त? छैन है। त्यही भएर लास्टको बनाउनु पर्दैन यो क्वेसनमा। ल यसको बनाउनु भयो, पे ब्याक पिरियड निकाल्नु भयो। यस्तो टाइपको पनि आउन सक्छ है तपाईहरुलाई। ल एउटा यो गरौँ अनि त्यसपछि स्टार्ट गरौँ अर्को च्याप्टर है। हुन्छ। यसमा हामीलाई रिक्वायर्ड के भने सुरुमा पे ब्याक पिरियड निकाल्नुहोस् भन्यो है। रिक्वायर्ड 1 मा हामीलाई सोध्यो पे ब्याक पिरियड फर इभन क्याश फ्लो। इभन क्याश फ्लो भनेको प्रत्येक वर्ष के भएको अरे भन्नुस् त। फर इभन क्याश फ्लो भन्दा नि हुन्छ यहाँनिर मेसिन एक्स लेख्दा पनि हुन्छ। मेसिन एक्स नै के छ त्यहाँ इभन छ है। ओके। पे ब्याक पिरियड बराबर फर्मुला के हुन्छ त? बोलेको एनसिओ डिवाइडेड एभरेज सिएफएटी अथवा क्याश फ्लो आफ्टर ट्याक्स, एनुअल क्याश फ्लो आफ्टर ट्याक्स। यसमा एभरेज भनेकै एनुअल भइहाल्यो कि सबै इक्वल भएपछि एभरेज भने त्यही भएन त? एनसिओ कति छ त यो क्वेसनमा? माथि जाऊ त, कति छ एनसिओ? कोही बोल्दैन, बोल्नुस् न हो। 5 लाख भागा एनुअल सिएफएटी कति छ त? 2 लाख। कति भयो त? 2 दुना 4, 2.5। 2.5 इयर्स आयो यसको। अब हामीलाई फर अनइभन भनेर लेख्नुस्। फर अनइभन क्याश फ्लो। अनइभन क्याश फ्लो भने कुन हो त? मेसिन वाइ है कि नै त? पे ब्याक पिरियड। अब यसको फर्मुला के हो त? फर्मुला त त्यही हो एनसिओ डिवाइडेड अब यसको लागि हामीले के गर्नु पर्यो? सानो टेबल क्रिएट गर्नुपर्छ है यहाँनिर। मिनिमम इयर भने हैन त मैले? मिनिमम इयर प्लस अमाउन्ट टु बी अनरिकभर्ड यसको भाग कतिले गर्नु पर्यो यसलाई? नेक्स्ट इयर सिएफएटी।
यसैमा बनाइदिउँ कि यहीँ बनाऊँ भन्नुहोस् त। यही बनाइदिनु भने हुन्छ। सानो एउटा टेबल बनाउनुहोस्, एयर एनुअल क्याश फ्लो, क्युमुलेटिभ क्याश फ्लो, एयर एनुअल CFFT सबैमा यही हो है सेम। ओके, इयर 1 छ, 2 छ, 3 छ, 4 छ, कतिसम्म छ? 5 सम्म रहेछ है। एनुअल क्याश फ्लो कति छ जोड्दै जानुहोस्। कति छ? 1,00,000, 1,50,000, 1,00,000, 1,50,000, 2,50,000, त्यसपछि कति छ? 3,00,000। ओके, क्युमुलेटिभ भने जोड्दै जाने, 1 को 1 नै भयो। 1 मा 1,50 जोडेपछि कति हुन्छ? 2,50। 2 मा 2,50 जोडेपछि कति हुन्छ? 4 4,50 हैन? अनि यहाँ 2,50,000 जोडेपछि 5,00,000, 7,00,000। यसमा 3 जोडेपछि कति भयो त? तपाईले कति इन्भेस्टमेन्ट गर्नु भएको थियो? मलाई भन्नुस् त। कति इन्भेस्ट गर्नु भएको थियो? टोटल 10 हुन्छ सर। टोटल 10 भएन अनि? इन्भेस्टमेन्ट कति गर्नु भएको थियो भने इन्भेस्टमेन्ट भने लगानी कति गर्नु भएको थियो? 5,00,000 छैन त? खै बोलेको? 5,00,000 गर्नु भएको थियो हैन? तपाईले लगानी गर्नु भएको 5,00,000 चाहिँ यहाँ चाहिँ आएर 2.5 वर्षमै उठ्छ भन्न खोजेको यसले चाहिँ हैन? कति वर्षमा उठ्छ अरे? 2.5 वर्षमा उठ्छ। अब यहाँ कति उठ्छ, कति वर्षमा उठ्छ वाइ मा भन्न खोजेको के यसले। अब हाम्रो अमाउन्ट कहाँ आएर उठ्यो त हेर्नुस् त यहाँ। यो दुईटाको बीचमा आएर उठ्यो कि नै भन्नुस् त। यो दुईटालाई तपाईले एरो लाउनु पर्यो, जहाँ जहाँ उठ्या छ नि। 4,50 मा पनि उठेन, 7 मा नि। यो दुईटाको बीचमा आयो कि नै भन्नुस् त। आयो कि आएन? बोल्नुस् त, आयो कि आएन? आयो सर। आयो सर। हो, यसलाई के लाउनु पर्यो? एरो लाउनुस्। तपाईले यसरी चिन्ह नलाउनु होला, ट्याक्कै 3 र 4 मा स्विट यसरी एरो लाउनुस्, यता पनि एरो लाउनुस् है। कसरी एरो लाउनुस् भनेपछि एउटा एरो लाउनुस् जस्तो लाग्यो नि सानो। मेरोमा एरो जस्तो पनि भयो। ल एउटा मैले यहाँनिर मैले यहाँ एरो लाएँ एउटा। यो दुईटामा आएर हाम्रो के आयो त अमाउन्ट। अब यो दुईटा 3 र 4 मा मिनिमम एयर कुन हुन्छ, म्याक्सिमम एयर कुन हुन्छ? मिनिमम म्याक्सिमम सर। अनि यो दुईटामा एनुअल क्याश फ्लो CFAT मा नेक्स्ट इयर क्याश फ्लो कुन हुन्छ त? 3 र 4 मध्ये 4 को होला नि त नेक्स्ट भने त। अनि क्युमुलेटिभ CF हो। अब क्युमुलेटिभ CF मा हाम्रो अमाउन्ट टु बी अनरिकभर भनेको 4,50,000 त उठिसक्यो। अब कति उठ्न बाँकी छ भन्नको लागि त फर्मुला हेर्नुस् त। हाम्रो कहाँनिर लगाएको थिएँ मैले? मुनि लगाएर छु। यहाँ हेर्नुस् त, मिनिमम एयर कति भयो अरे हाम्रो? 3 र 4 मा 3 भयो।
अनि अमाउन्ट टु बी अनरिकभर भनेको हाम्रो जम्मा लगानी कति हो त, एनसिओ कति हो त हाम्रो। तपाईँले यसरी यो एनसिओ सर नलेखेर डाइरेक्ट गर्न सक्नुहुन्छ है, मैले बुझाउनको लागि गरेको। 5 लाख हो हाम्रो एनसिओ। एनसिओबाट हाम्रो कति अमाउन्ट उठ्यो त, 3 वर्षसम्म आएर कति उठ्यो त, यसलाई चाहिँ क्युमुलेटिभ यसरी भन्ने है, क्युमुलेटिभ सिएफ अफ मिनिमम इयर। मिनिमम इयर उसबाट हल्लाएर हो के यो दुर्गाकोबाट हल्लाएर आछ, म्युट गर्नुस् त के भन्ने के दुर्गा हल्ला आइरहेछ, म्युट गर भनेको कति हो। अहिले मैले अनम्युट गरेर आछु, फेरि म्युट गरेर आछु। मैले एनसिओ माइनस मिनिमम इयर क्युमुलेटिभ क्याश फ्लो सिएफएटी क्याश फ्लो आफ्टर ट्याक्स गरेको बुझ्नुभयो। तपाईले यो नगरेर डाइरेक्ट के गर्न सक्नुहुन्छ, हेर्नुस् त मिनिमम इयर भनेको 3औं वर्षमा आएर अमाउन्ट कति उठ्यो त हाम्रो 4,50,000 उठ्या छ नि, 4,50,000 उठ्यो कि नै भन्नुस् त। उठ्यो सर। हो अझै बाँकी कति छ त उठ्न, अब त्यसमा 50,000 बाँकी छ। हो 50 उठ्न बाँकी छ, हो त्यही निकाल्ने, यसमा 50 त्यही बाँकी आउने हो। म यसरी यहाँ बुझाउनको लागि यसरी गरेर आएको तपाईहरुलाई, अनि हाम्रो त्यही 50 नै हो है। नो स्पेस दिउँ भनेर पनि यो कहाँ गयो के। यहाँ चाहिँ अब नेक्स्ट इयर सिएफएटी 3 र 4 मध्ये कुन हुन्छ अरे? 4 को होला। 2 लाख कति हुने भयो त? 50,000 हुने भयो हैन त? के गाह्रो छ त यो? छैन क्या। अलि तपाईले बुझ्नु भयो भने गाह्रो भन्नेमा छैन है। 3 प्लस अब माथि हाम्रो 5 लाख टोटल लगानी हो। मैले फर्मुलामा राख्दा प्लसमा राख्नु पर्छ भनेको थिएँ। मिनिमम इयर क्युमुलेटिभ सिएफएटी 50,000 छ, भागा तल 2,50,000 गर्नु पर्यो। गर्दा कति आउँछ? 3 प्लस 50,000 लाई त्यसले भाग गर्नुस्। 0.2 25 दुना 50 0.2 गर्दा कति रहेछ त? 3.2 इयर्स रहेछ है। कसैले सर मैले यसरी पोइन्टमा राख्दिन भने यसलाई पछाडी यो 2 लाई 12 ले मल्टिप्लाई गर्नु कति हुन्छ त? 12 दुना 24 हुन्छ। मन्थमा पनि हुँदैन कि, मन्थलाई पनि पोइन्टमा आउँछ के। 12 ले मल्टिप्लाई मन्थमा राख्न मिल्थ्यो। ठिकै छ, यसरी राख्नुस्, केही हुँदैन है। यो इयर्स आयो। अब मेसिन ए र बी मध्ये कुन राम्रो भन्नको लागि कसको सबभन्दा पेब्याक पिरियड कम कसको आयो त? यो दुईटा मध्ये एमा अगाडि पैसा उठ्दो रहेछ नि त। एमा भन्नाले एक्स मेसिनमा हैन, एक्स मेसिन राम्रो रहेछ क्या, यो उसको भन्दा बीको भन्दा छिटो पैसा आयो नि त यसमा। त लगानी त दुईटैमा बराबर गरेको हैन। अब एनपीबी निकाल्न मैले तपाईहरुलाई हिजो सिकाइसके। एनपीबी निकाल्नलाई हेर्नुस् त यसको 1 देखि 5 इयरसम्म पीबीआईएफए टेबल हेर्ने, यसको एकै लाइनमा आइहाल्छ एनपीबी। पीबीआईएफए कतिमा गएर हेर्ने? 12% को 12% को 5 इयरमा गएर हेर्ने। अनि त्यसलाई मल्टिप्लाई गर्ने, हाम्रो टोटल प्रेजेन्ट भ्यालु आयो। 5 लाख घटाइदिने एनपीबी आइहाल्यो। यसको चाहिँ त्यसरी हेर्न पाइएन। यसको चाहिँ पीबीआईएफ टेबल हेर्नु पर्यो। 12% मा गएर इयर 1 मा हेर्ने, इयर 2 मा हेर्ने, इयर 3 मा हेर्ने, इयर 4 मा हेर्ने, इयर 5 मा हेर्ने, सबैलाई मल्टिप्लाई गर्ने, टोटल प्रेजेन्ट भ्यालु आयो। त्यसबाट हामीले 5 लाख घटायौं। के आयो त? यहाँ पनि हाम्रो एनपीबी आयो। जसको पोजिटिभ एनपीबी बढी आउँछ नि, पोजिटिभ एनपीबी जसको बढी आयो त्यही प्रोजेक्ट के हुन्छ? राम्रो हुन्छ। यहाँ हामीलाई यहाँ के सोध्या है? एमा के सोध्या है? एउटा कुरा है, एमा डिसिजन सोध्या छैन। डिसिजन सोध्या छैन भने डिसिजन दिने काम नगर्नु होला है। ओके ओके सर। अनि आईआरआर मैले हिजो निकाल्न सिकाइसकेको थिएँ तपाईहरुलाई। आईआरआर हिजो मैले कसरी निकाल्न सिकाएको थिएँ भन्नुस् त?
फ्याक्टरबाट निकाल्न सिकाएको थिएँ। अब यो आइआरआर हामीलाई यदि यो के छ सबै इभन क्याश फ्लो छ भने के छ भने इभन क्याश फ्लो छ भने पहिला फेक फ्याक्टर निकाल्ने र स्टेप 2 मा डाइरेक्ट के आइहाल्यो हाम्रो हेर्नुस् त सुरुमा फेक फ्याक्टर निकाल्ने स्टेप 1 मा स्टेप 2 मै आउँछ है यो मैले यो एउटा भनिदिएको थिएन यो मात्र भनेर अर्कोतिर गइहालेँ म स्टेप 1 मा हाम्रो आउँछ एउटा फेक फ्याक्टर निकाल्नु पर्यो है फेक फ्याक्टर निकाल्ने फर्मुला त हिजोकै हो के हुन्छ ल भन्नुस् त एनसीओ भागा एभरेज हुन्थ्यो त्यहाँ अब यहाँ एभरेज भनेकै त्यो एनुअल लेख्नुस् के माया यो के को लागि हो इभन क्याश फ्लो को लागि हो है के क्याश फ्लो को लागि हो इभन क्याश फ्लो इभन क्याश फ्लो सबै वर्ष इक्वल अमाउन्ट भएकोलाई इभन क्याश फ्लो भन्छ इभन क्याश फ्लो को लागि हो एनुअल CF 80 एनसीओ कति छ त यहाँ 5 लाख छ आगा 2 लाख कति आयो 2.5 अब अकॉर्डिंग टू अथवा बाय रिफरिंग PVIF table shows on कति इयरमा आयो त 5th years take factor 2.5 लाइज कतिमा हुन्छ अब त्यहाँ हेर्नु पर्यो गएर अनि स्टेप 3 मा हाम्रो के आउँछ त यहाँनिर र स्टेप 2 मा स्टेप 2 मा चाहिँ हामीले निकाल्नु पर्यो आइआरआर कसरी निकाल्ने त हेर्नुस् है आइआरआर निकाल्ने फर्मुला लोयर रेट प्लस फ्याक्टर 8 एलआर माइनस हाम्रो फेक फ्याक्टर त निकाले हुन्छ नि त हामीले हैन एक फ्याक्टर यो दुईटालाई जोड योबाट यो घटाएर डिभाइड गर्नु पर्यो फ्याक्टर 8 एलआर माइनस फ्याक्टर 8 एचआर पछाडि एचआर इन्टु एलआर गर्नु पर्यो त्यो नगर्दा नि हुन्छ इन्टु त्यो माथि मल्टिप्लाई गर्ने कि हायर रेट माइनस लोयर रेट यो त अब जाने हामीले गर्नै पर्ने यो अलि सानो बनाउँछु है म यो अपन हो यो मुनि हो यो के हो यो डिभाइड एचआर इन्टु एलआर माथि हो यो चाहिँ यहाँनिर है इन्टु एचआर माइनस एलआर यस्तो गरे के नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है अब पहिला यहाँ गएर हेर्नुहोस् त कति आयो पीवीआईएफ टेबल 5th इयरमा 2.5 मा कति छ कतिको नजिक छ त कोही हेर्दैन पीवीआईएफ टेबल गएर हेर्नुहोस् त खै पीवीआईएफ टेबल 20 and 21%. 20 and 21. 21%. अरूले बुझ्नु भयो कि न त्यो 20 and 21% मा बुझ्नु भयो अरूले बुझ्यो सर 5औं वर्षमा गएर हेर्ने के 5औं वर्षको 1% बाट हेर्दै जाने कहाँनिर छ त 2.5 कहाँ नजिक छ भनेर हेर्दै जाने 2.20
उहाँले हेर्नु भएको गलत छ है, यहाँ छैन, मेरोमा त देखाएन त। बुझ्यो भन्नुहुन्छ, खै तपाईँहरू कोही भन्नुहुन्न त राइट। अनि 5औं वर्षमा एमए गर्नु सर हैन? 5औं वर्षमा कहाँ छ त त्यहाँ? नि 5औं वर्षको त मेरो त 28 र 29 को बीचमा देखियो है। 28 र 29 2.5 2.4830 2.5320 यो भनेको यो बीचमा परेन त? 28 र 29%। 28 र 29 मा पर्यो है विराटजी। 28% यहाँनिर ट्याक्क पनि लेख्नु होला है, फ्याक्टर पनि लेख्नु होला, कति छ फ्याक्टर त्यसको चाहिन्छ हामीलाई यहाँ अहिले। कति छ 28 मा? 2.5320 2.5320 and 29%। कति छ 29 मा? 2. हेर्नु न तपाईहरु 4830। यो नलेख्ने कोही बुझ्नु हुनुहुन्छ भने सोध्नुस् है। यो लेखे बुझ्नुभयो सबैजनाले? यो लेखेको बुझ्नुभयो? बुझे सर यो। यो लेखेको बुझ्नुभयो भने अब यहाँनिर राख्ने हो। लोयर रेट भनेको 28 र 29 मा कति हुन्छ त? 28 र 29 मा 28 हुने रहेछ हैन? 28% भयो। प्लसको प्लस फ्याक्टर 8 एलआर भनेको लोयर रेटको फ्याक्टर कति छ त? 5320। आफै हेर्नुस् न, 2.5 भनेको 2.50 हो। 2.50 भने त यो दुईटाको बीचमा पर्यो नि त, हैन त? अनि फ्याक्टर फेक फ्याक्टर कति छ त हाम्रो? 2.50 अथवा 5 मात्र लेख्यो भने 50 गर्यो भने भयो। यसलाई भाग गर्नु पर्यो। फ्याक्टर रेट एलआर कति छ त? त्यसैको माथिको सार्नुस् 2.5330 हो न? 30 कि 20 हो? 20 हो सर। माइनस फ्याक्टर रेट हायर रेट कति छ त? 2.4830। अब पछाडि यो मल्टिप्लाई गर्नुको कुनै औचित्य छ त? 29% बाट 28% घटाइदिनुस्, 1% आउँछ त्यो। कति भयो त यो? 28 को 28% प्लस को प्लस। अब यो गर्नुस्, क्याल्कुलेसन गर्नुस्। यो ट्याक्कै क्याल्कुलेसन गरेर भन्नुस् मलाई पुरै। 2.5320 बाट 2.5 घटाउनुस्। हामी स्टेपिङ लिदैनौ ल। 2.5320 माइनस 2.5 कति भयो त? 0.032। तल पनि गर्नुस्। 0.049। 0.049। हजुर। पछाडि त्यो 1% गर्नु औचित्य छैन, त्यही गरिराखौँ, केही छैन। कति हुन्छ त यो? 0.032 लाई भाग गर्नुस् 0.049 ले। 0.6530। 0.653। 653 ल, 3 नलेख्दा नि भयो। लेख्नुहुन्छ भने लेख्नु होला। 28.65%। नबुझ्ने कोही हुनुहुन्छ? आइआरआर को पनि सक्यो है। त्यो अगाडिको मेथड मैले गरेको थिएँ नि, जुन यो आटा गरेको थिएन, यसरी गर्नु होला। यो 2 स्टेपमा सकिन्छ। त्यो आएपछि हामीले 3 स्टेपमा निकालेको थियौँ नि। फेक फ्याक्टर नि ननिकाल्दा पनि गर्न मिल्छ है। त्यो मैले भनेको थिएँ कसरी गर्न मिल्छ। एउटा हामीले एनपीपी क्वेशनमा निकालिसकेका हुन्छौँ, दुईटैको पोजिटिभ आछ भने चाहिँ सिधै 7% ले बढाउने अथवा 5% ले बढाएर अझ एनपीपी निकाल्ने। एउटा पोजिटिभ हुनुपर्छ, एउटा के हुनुपर्छ अरे? नेगेटिभ हुनुपर्छ है। ओके, गर्न सकिन्छ नि है विराटजी? सकिन्छ?
सकिन्छ सर। नजाने क्वेसन भाइबरमा सेयर गरेर गर्नु। मैले गरेका जति क्वेसनहरु सल्भ गर्नुभयो भने इनफ हुन्छ है। टाइम पनि कम छ एकदम। यसको पीडीएफ म यहाँबाट दिन मिल्थ्यो कि एकछिन हेर्छु ल। मैले क्याश फ्लोको एमा हाल्दिए हेर्नुस् त फाइल क्याश फ्लो स्टेटमेन्ट 10 र 15 मा ओल्ड कोर्स भनेर आछ। फाइल हेर्नुस् त त्यसमा आछ कि एकाउन्टिङ फर फाइनान्शियल एनालाइसिस प्लानिङ अर्को पनि हाल्दिए। त्यो फाइल पीडीएफ मा आछ, सेभ गर्नु होला है। क्याश फ्लो स्टेटमेन्ट नोट पनि क्यापिटल बजेटिङ देखाएन तपाईहरुकोमा। केमा हाल्दिनु भएको, मेलमा कि भाइबरमा? भाइबरमा हैन, यसैमा आयो कि हेर्नुस् त। त्यो च्याट ग्रुपमा सेभ गर्न मिल्दैन। मिल्छ सर, मिल्छ। क्यापिटल बजेटिङ छैन जतैमा। ठिक छ, यो दुईटा सेभ गर्नुस् अहिले। क्याश फ्लो मात्र भन्छ, छैन रहेछ। कस्ट अफ क्यापिटलमा आउनुस् त। तपाईहरुले यहाँ 10 मार्क्समा आउँछ, एकदम सजिलो च्याप्टर छ है यो कस्ट अफ क्यापिटल। नामबाटै क्लियर छ कस्ट। कस्ट भने के बुझ्नुहुन्छ तपाईहरु? विराटजी भन्नु त कस्ट भने के बुझ्नुहुन्छ? सर आज भोलि त त्यति छैन। कस्ट भनेको चाहिँ कम्पनी नर्मल्ली हामीले कस्ट भनेको लागि केमा कुनै पनि वस्तु सेवाहरू हामीले उपभोग गरे बापत लाग्ने खर्चहरू क्या। एक किसिमको के हो त यो? एक्सपेन्सेस नै हो नि, हैन? खर्च हो। नर्मल्ली कस्ट भने हामी सबैलाई थाहा छ, तर हामीले खाली अलि डिफाइन मात्र गर्न नआएको क्या। कस्ट भनेको जस्तै हामीहरू यातायात गर्छौं, ट्रान्सपोर्टमा के गरेर आउँछौं, फेयर तिरेर आउँछौं, हैन? हामी अब केही वस्तुहरू कन्जम्सन गर्छौं, के तिर्छौं त? पैसा तिर्छौं। त्यो सबै के हो? कस्ट हो क्या है। वस्तु तथा सेवाहरू प्रयोग गरे बापत अथवा उपभोग गरे बापत लाग्ने सम्पूर्ण किसिमका खर्चहरूलाई हामी लागत अथवा कस्ट भन्छौं। तर अब यहाँनिर कस्ट अफ क्यापिटल भनेको छ। क्यापिटलको खर्च अथवा कस्ट भने के भने, अब जस्तै हामीले एउटा व्यवसाय स्टार्ट गर्यौं, व्यवसाय सुरु गर्दाखेरि अथवा कम्पनी, कुनै पनि कम्पनीलाई वृद्धि विकास अथवा विस्तार गर्नको लागि के चाहिन्छ? क्यापिटल चाहिन्छ।
हो त्यो क्यापिटल ल्याउने मेन सोर्सेस भनेको के हो त? जस्तै एउटा डेब्ट भनेको लोन ल्याउँछौँ हामीले, अनि एउटा कम्पनीको इक्विटी सेयरहरू इस्यु गर्छौँ, अर्को प्रिफर्ड सेयर स्टक भन्छ, प्रिफरेन्स सेयर भन्ने सुन्नुभयो होला हैन? हो यो मेन तीनवटा सोर्सेसबाट के ल्याउँछ त कम्पनीले? क्यापिटल अथवा पैसा ल्याउँछ क्या, पैसा ल्याउँछ। त्यो पैसा ल्याए बापत उनीहरूलाई तिर्नुपर्ने लागत हुन्छ नि त। अब पैसा ल्यायो तर पैसा उत्तिकै ल्याएर, जस्तै अब डेब्ट हुन्छ, लोन ल्याए बापत के तिर्नुपर्छ त? इन्ट्रेस्ट तिर्नु पर्यो हैन? अनि अब जस्तै प्रिफर्ड स्टकबाट, प्रिफरेन्स सेयरबाट पैसा ल्याए बापत उनीहरूलाई के तिर्नु पर्यो त? प्रिफरेन्स डिभिडेन्ड तिर्नु पर्यो। अनि जस्तै कम्पनीले कमन स्टक भने कमन नर्मली इक्विटी सेयरहरू के गरेर हुन्छ? इस्यु गरेर हुन्छ। हो त्यो इस्यु गरेर बापत उनीहरूलाई कमन स्टक भने त के हो? कम्पनीका वास्तविक मालिक हुन्। हो उनीहरूलाई अब जस्तै अगाडि हामीले प्रिफरेन्स सेयर होल्डरहरूलाई, डेब्ट होल्डरहरूलाई यदि पैसा उनीहरूलाई तिरिसकेपछि लास्टमा बचेको अर्निङ पाउने भनेको कसको अधिकार हुन्छ त? अथवा क्लेम गर्न कसले पाइरा हुन्छ नि त? कमन स्टक सेयर होल्डरले पाइरहन्छ। हो यी सम्पूर्ण किसिमका ओभरअलमा हामीले क्यापिटल ल्याउँदा तिर्नुपर्ने सम्पूर्ण खर्चहरू नै के हो त? कस्ट अफ क्यापिटल हो भनेर बुझ्नु है। मैले यहाँ लेखी पनि दिएको छु, कस्ट अफ क्यापिटल इज द ओभरअल कस्ट पेड बाई द कम्पनी टु द सप्लायर अफ फन्ड भनेको हामीले जहाँबाट फन्डहरू, क्यापिटलहरू, पैसा ल्याइरहेको हुन्छौँ, हो तिनीहरूलाई पैसा ल्याए बापत तिर्नुपर्ने के हो त? भन्नुहोस् त, पैसा ल्याए बापत तिर्नुपर्ने खर्च नै के हो त? कस्ट अफ क्यापिटल हो। जस्तै हेर्नुहोस् त, कम्पनी युजेस डिफ्रेन्ट सोर्सेस टु रेज द फन्ड लाइक बोन्ड, प्रिफर्ड स्टक, कमन स्टक। हामीले यसमा मेनली पढ्नुपर्ने भनेको यो तीनटै हो है। बोन्ड हो, बोन्डको अर्को नाम डेबिन्चर पनि भन्ला, लङ टर्म डेब्ट एउटै हो यो नाम है। डेब्ट, बोन्ड, लङ टर्म डेब्ट, डेबिन्चर एउटै नाम हो। प्रिफर्ड स्टकलाई प्रिफरेन्स सेयर पनि भन्छ। प्रिफर्ड स्टक भनेको पूर्वाधिकार सेयर होल्डरहरू, अनि अर्को कमन स्टक भनेको हाम्रो इक्विटी सेयर हो। अब हेर्नुहोस् त, इन्ट्रेस्ट पेड टु द बोन्ड होल्डर इज कल्ड कस्ट अफ डेब्ट अरे। बोन्ड होल्डरहरूलाई तिर्नुपर्ने इन्ट्रेस्ट खर्चलाई के भनिन्छ? बोन्ड डेब्ट भनिन्छ, कस्ट अफ डेब्ट भनिन्छ अरे। प्रिफर्ड डिभिडेन्डलाई तिर्नुपर्ने प्रिफरेन्स स्टक सेयर होल्डरलाई के भनिन्छ अरे? कस्ट अफ प्रिफर्ड स्टक भनिन्छ। इक्विटी डिभिडेन्ड पेड टु द कमन स्टक होल्डर इज कल्ड कस्ट अफ कमन स्टक। ओभरअल सम्पूर्ण खर्चहरू के हो त? त्यो कस्ट अफ क्यापिटल हो। यसलाई के पनि भनिन्छ? वेटेड एभरेज कस्ट अफ क्यापिटल पनि भनिन्छ है। ल कपी गर्ने भएपछि गर्नुहोस्, नत्र स्क्रिनसट लिनु होला है। ओके, ल स्क्रिनसट लिनुहोस्, पछि कपी गर्नु होला। भयो? कस्ट भने के रहेछ बुझ्नुभयो? कसले भन्न सक्छ? ल भन्नुहोस् त मलाई। कस्ट भने कसले भन्न सक्छ? ल भन्नुहोस्, कस्ट अफ क्यापिटल भनेको भन्नुहोस् त। कस्ट अफ क्यापिटल भने के? भन्नुहोस्, बोल्नुहोस् है, अलिअलि बोल्नुहोस्। सर कुनै पनि किसिमको लगानी गर्दाखेरि त्यहाँ आइपर्ने खर्चहरूलाई कस्ट अफ क्यापिटल भनिन्छ। कस्ट अफ क्यापिटल भन्छ। हामीले व्यवसाय स्टार्ट गर्छौँ हैन, सबै मान्छेले आफ्नै मात्र पैसा लगानी गर्छ भन्ने हुन्छ त? हुँदैन। अब एउटा कम्पनी स्ट्रक्चर, कम्पनी हामीले फर्मेसन गर्नु पर्यो, कम्पनीको वृद्धि विकास गर्नु पर्यो, कम्पनीलाई ग्रोथ र एक्सपान्सन गर्नु पर्यो भनेपछि एउटै पनि मान्छेको क्यापिटलबाट त्यो सम्भव हुँदैन क्या। त्यसको लागि उसले के गर्छ त? कमन सेयरहरू इस्यु गर्छ, प्रिफरेन्स सेयरहरू इस्यु गर्छ, डेब्टबाट ल्याउँछ। हो यसरी ल्याए बाबत तिनीहरूलाई तिर्नुपर्ने खर्च हुन्छ नि जुन, त्यो खर्च नै के हो त? कस्ट अफ क्यापिटल। जस्तै डेब्ट, लोन ल्याए बाबत के तिर्नुपर्छ त? इन्ट्रेस्ट तिर्नु पर्यो। अनि प्रिफर्ड स्टकहरू इस्यु गरे बाबत उनीहरूलाई के तिर्नु पर्यो त? प्रिफरेन्स डिभिडेन्ड तिर्नु पर्यो। त्यसो क्या, यिनीहरूलाई कस्ट भनिन्छ। सोर्सेस अफ फन्ड भने मैले तीनवटा अघि भनिसकेको थिएँ। मेन सोर्सेस अफ फन्ड भनेको हाम्रो के हो त? यो तीनवटा है, डेब्ट, प्रिफर्ड स्टक र कमन स्टक। ओके, ल यो पनि कपी गर्नुहोस्। बोन्ड, डेब्ट,
डेबिन्चर लङ टर्म डेट भनेको तीनटाको नाम एउटै मैले अघि पनि भनेको यिनीहरू चाहिँ नर्मली दुई टाइप्सको हुन्छ एउटा रिडिमेबल हुन्छ फिर्ता गर्ने रिडिमेबल भनेको एउटा सर्टेन पिरियड पछि के गर्नुपर्ने हुन्छ त्यसलाई फिर्ता गर्नुपर्ने हुन्छ सर्टेन पिरियड पछि के गर्नुपर्ने हुन्छ अरे फिर्ता गर्नुपर्ने हुन्छ है नम्बर अफ म्याच्युरिटी भएको बुझ्नुस् न यहाँनिर है नम्बर अफ म्याच्युरिटी त n छ भने नि त्यो रिडिमेबल भयो बुझ्नु होला अनि इरिडिमेबल भनेको पर्पेचुअल अथवा इरिडिमेबल फिर्ता नगर्नु पर्ने अरे n दिएको छैन भने वास्तविक जीवनमा यस्तो बोन्ड हुँदैन है यो पर्पेचुअल और के हुन्छ इरिडिमेबल हुन्छ है वास्तविक जीवनमा जस्तै कसैले कसैबाट तपाईले लोन ल्याउनु भयो फिर्तै नगर्नु पर्ने हुन्छ लोन ल्याइसकेपछि भन्नुस् त हुँदैन हो त्यही भएर यो वास्तविक व्यावहारिक लाइफमा कहीँ पनि देखिँदैन तर हामीले किताबमा चाहिँ पढ्नु पर्छ है बुझ्नुभयो रिडिमेबल र इरिडिमेबल बुझ्नुभयो कि बुझ्नु भएन रिडिमेबल भनेको फिर्ता गर्नुपर्ने एउटा सर्टेन पिरियड पछि इरिडिमेबल भनेको फिर्ता नगर्नुपर्ने है ल रिडिमेबल बोन्डको फर्मुला लेख्नु छ अब कस्ट अफ डेब्ट केडी बराबर आई प्लस एमबी माइनस एनपी और पी0 डिवाइडेड एन त्यसपछि हल डिवाइडेड गर्नुस् एमबी प्लस 2 एनपी और पी0 हल डिवाइड 3 कपी गर्नुभयो फर्मुला रिडिमेबल डेब्टको हामीले अथवा बोन्डको फर्मुला कसरी निकाल्छ त कस्ट अफ डेब्ट आई प्लस स्मरण गर्नुस् है आई प्लस एमबी माइनस एनपी और पी0 एनपी भनेको अहिले म तपाईहरुलाई भनिहाल्छु पी0 भनेको पनि तपाईहरुलाई भनिहाल्छु त्यहाँ लेख्या पनि छु मैले अनि अप अनि आन गरेर हल डिवाइड गर्नुस् है त्यो हल डिवाइड हो एमबी प्लस 2 एनपी और एनपी0 भइसक्यो होला है यो अब यो जुन कस्ट अफ डेब्ट निकाले हुन्छ नि यो कस्ट अफ डेब्टलाई आफ्टर ट्याक्स गर्नुपर्छ केडी इन्टु 1 माइनस टी गर्नुपर्छ तल के गर्नुपर्छ अरे कस्ट अफ डेब्ट आफ्टर ट्याक्स गर्नुपर्छ माथि कपी गर्नुभयो कस्ट अफ डेब्ट आफ्टर ट्याक्स केडी लाई केडीटी गर्नु पर्यो केडी इन्टु 1 माइनस टी टी भने ट्याक्स रेट हो अहिले तल लेख्या होला त्यहाँ ल यो कपी गर्नु छिटो अनि म अलिअलि भनिदिन्छु हिसाब चाहिँ आज हुँदैन भोलि गर्छु अनि इरिडिमेबल बोन्ड और पर्पेचुअल बोन्डको कस्ट अफ डेब्ट निकाल्ने फर्मुला के हो त एमा एन हुँदैन भनेपछि आई भागा एनपी और पी0 इन्टु 100 गर्नु पर्यो 100% यो पनि पर्सेन्ट त पर्सेन्टमै हुन्छ है यहाँ इन्टु 100 यहाँनिर गर्न सक्नुहुन्छ तपाईहरु यहाँ नगरेर डाइरेक्ट हामी पर्सेन्ट लेख्छौं पछि बुझिहाल्नुहुन्छ अब यो वेयर आई भनेको के अरे आई भनेको के हो यसको पनि केडीटी गर्ने फर्मुला त्यही हो है केडीटी कस्ट अफ डेब्ट आफ्टर ट्याक्स गर्ने भनेको यो केडी निकालिसकेपछि 1 माइनस टी गर्नुपर्छ यहाँनिर कसैलाई लेख्न मन लाग्यो भने चाहिँ यहाँनिर एक लाइन थपिदिनु होला यसलाई पनि केडीटी गर्ने के हो त केडीटी भने त्यही माथिकै वे गर्ने हो के केडी इन्टु 1 माइनस भन्नुस् त के हुन्छ यही हो यसको पनि है कस्ट अफ डेब्ट आफ्टर ट्याक्स गर्नुपर्छ त यसलाई पनि एउटै हो नि त यो कुरा त माथिको र त्यो एउटै हुन्छ तल मल्टिप्लाई गर्दा
वेयर आई भनेको इन्ट्रेस्ट अमाउन्ट भइहाल्यो। इन्ट्रेस्ट अमाउन्ट हामीले डाइरेक्ट दिएको हुँदैन कहिले पनि, कुपन रेट दिएको हुन्छ, कुपन रेटलाई पार भ्यालुसँग मल्टिप्लाई गर्नुपर्छ। पार भ्यालु भनेको म्याच्युरिटी भ्यालु, फेस भ्यालु, पार भ्यालु सेम नाम हो। यो तीनटा नाम भनेको एउटै हो जसलाई हामी एमबी भन्छौँ यहाँ। अनि एनपी भनेको नेट प्रोसिड हो, जुन चाहिँ हामीलाई डाइरेक्ट दिएको हुँदैन। नेट प्रोसिड पनि कहिलेकाहीँ दिएको होला, नत्र प्राय निकाल्नुपर्छ। P0 भनेको करेन्ट प्राइस, सेलिङ प्राइस, मार्केट प्राइस। P0 को नाम के हो त? करेन्ट प्राइस, सेलिङ प्राइस, मार्केट प्राइस लेख्नुस्। अनि यहाँनिर नेट प्रोसिड भनेको हामीलाई डाइरेक्ट दिएको हुँदैन, एउटा फ्लोटेसन रेट हुन्छ, फ्लोटेसन कस्ट दिएको हुन्छ। त्यो P0 बाट फ्लोटेसन कस्ट घटाइसकेपछि के आउँछ त? हाम्रो एनपी आउँछ, नेट प्रोसिड आउँछ है। एनपी निकाल्ने फर्मुला के रहेछ भन्नुस् त? यसैमा फेरि P0 बाट के घटाउनु पर्ने रहेछ? फ्लोटेसन कस्ट घटाउनु पर्छ है। फ्लोटेसन कस्ट, जसलाई हामी सर्टकटमा एफसी भन्छौँ। फ्लोटेसन कस्ट हामीलाई 5% दिएको छ भने चाहिँ P0 को 95% एनपी भयो। फ्लोटेसन कस्ट हामीलाई 10% दिएको छ भने चाहिँ एनपी कति भयो त? P0 को 90% भयो। त्यो पछि हामी निकालिहाल्छ है। फ्लोटेसन कपी गर्नुभयो? हजुर सर। अहिलेसम्म तपाईहरुले यति जति फर्मुला यहाँ स्मरण गर्नुभयो नि, अब प्रिफर्ड स्टकको पनि सेम हो फर्मुला। प्रिफर्ड स्टकको पनि के हुन्छ? यहाँनिर रिडिमेबल प्रिफर्ड स्टक र इरिडिमेबल अथवा पर्पेचुअल प्रिफर्ड स्टक हुन्छ। तर जहाँ यहाँ आई लेखेका छौँ नि हामीले, अब मलाई भन्नुस् प्रिफर्ड स्टकमा हामी इन्ट्रेस्ट तिर्छौँ कि प्रिफरेन्स डिभिडेन्ड तिर्छौँ? भन्नुस् त सरोजजी। स्टकमा त इन्ट्रेस्ट प्रिफरेन्स डिभिडेन्ड तिर्छौँ हैन? हो, यो आई को ठाउँमा पीडी लेख्नुस्, अरु सेम हो। आई को ठाउँमा के लेख्नुस्? पीडी लेख्नुस्। ल त्यही हुन्छ। पीडी भने प्रिफरेन्स डिभिडेन्ड सर्टकटमा। कस्ट अफ प्रिफर्ड स्टकलाई हामी केपीएस भन्छौँ है। कस्ट अफ प्रिफर्ड स्टकलाई सर्टकटमा हामी केपीएस भन्छौँ। आई को ठाउँमा पीडी लेख्नुस्, अरु सेम हुन्छ। अनि यसमा कस्ट अफ डेब्ट आफ्टर ट्याक्स जस्तो कस्ट अफ प्रिफर्ड स्टक आफ्टर ट्याक्स गरेर राख्नु पर्दैन, किनकि यसमा अलरेडी के भइरा हुन्छ? ट्याक्स एडजस्ट भइसक्यो हुन्छ है यसमा। बुझ्नुभयो? त्यही हो, अरु केही हैन। जहाँ जहाँ इन्ट्रेस्ट छ त्यहाँ प्रिफरेन्स डिभिडेन्ड हुने भयो, पीडी हुने भयो, त्यति हो। ल यो गर्नुस् त। स्क्रिनशट लिँदा पनि हुन्छ के, पछि आफै बुझेर उसरी गर्ने के। अहिले मैले भन्दाखेरि सुन्नुस् हैन है। हुन्छ सर भयो। अनि यसको कस्ट अफ प्रिफर्ड स्टकको रिडिमेबल को यो भयो भने इरिडिमेबल को के होला त? वहाँ हामी इन्ट्रेस्ट अपन एनपी इन्टु एनपी अथवा P0 गर्थ्यौं भनेपछि यहाँ के हुने भयो त? प्रिफरेन्स डिभिडेन्ड अपन एनपी और P0 इन्टु 100%। रिडिमेबल इरिडिमेबलमा त्यही हुन्छ, पीडी अपन एनपी और P0 इन्टु 100%। अब एउटा नोट त यहाँ लेख्नै बाँकी छ नि। यदि क्वेशनमा सर यो प्रिफर्डको देखाइदिनु न एकचोटि फर्मुला। त्यही हो सञ्जुजी, त्यही हो। माथि लेख्नु भयो नि त्यही फर्मुला हो, यहाँ मात्र पीडी थप्नुस् सी। ल यदि क्वेशनमा एनपी भने बुझ्नुहुन्छ? एनपी भने के अरे? नेट प्रोसिड है। एनपी र P0 भने अब म सर्टकटमा लेख्छु है, यहाँ माथि भनिसकेको छु मैले। एनपी भने नेट प्रोसिड हो, P0 भने करेन्ट प्राइस, मार्केट प्राइस, सेलिङ प्राइस। यदि क्वेशनमा एनपी र P0 दुवै दिएको छ भने, दुवै दिएको छ भने, यदि क्वेशनमा एनपी र P0 दुवै दिएको छ भने फर्मुलामा एनपी मात्र राख्ने। और लेख्या छु नि मैले जानिर, जहाँ और लेख्या छु सुनिरहनु भा बोलेको। जहाँ मैले और लेख्या छु नि एनपी और P0,
अब यहाँ के भने यदि क्वेसनमा एनपी र पी0 दुवै दिएको छ भने फर्मुलामा एनपी राख्ने र यदि एनपी गिभन छैन भने निकाल्न नसकिने कन्डिसन हुन्छ कि कहिलेकाहीँ यदि एनपी गिभन यदि नेट प्रोसिड गिभन छैन भने गिभन छैनको मतलब हामीले क्याल्कुलेट गर्न नसक्ने कन्डिसन हो क्या गिभन छैन भनेको क्याल्कुलेट गरेर निकाल्न नसकिने कन्डिसन है क्याल्कुलेट गर्न नसकिने अवस्था भयो ठीक है गिभन छैनको मतलब यो बुझ्नु होला है क्याल्कुलेट गर्न नसकिने अवस्था छ भने एनपी गिभन छैन भने एनपी को सट्टा के राख्नुपर्छ एनपी इन स्टेट अफ भनेको एनपी को ठाउँमा पी0 राख्ने भन्न खोज्यो है एनपी को ठाउँमा के राख्ने एनपी को ठाउँमा पी0 राख्ने बुझ्नुभयो यति हो बुझ्नुभयो कि भन्नु भएन सरोजी बुझ्नुभयो बुझे सर यहाँनिर हेर्नुहोस् त एमबी प्लस यदि हामीलाई पी0 छैन क्वेसनमा अरे एनपी छैन भनेपछि एमबी प्लस पी0 अपन 3 हुने भयो कि यहाँनिर है जसले बोन्ड पढ्नु भएको थियो यो बोन्डकै फर्मुला अरु केही हैन इरिन्युएबल प्रिफर्ड स्टकको पनि त्यही हो पीडी अपन एनपी और पी0 यहाँ पी0 हामीलाई यदि एनपी छ भने एनपी राख्ने छैन भने छैन कस्ट अफ प्रिफर्ड स्टक एमा कस्ट अफ डेब्ट जस्तो केडीटी गर्नु राख्नु पर्दैन है अलरेडी के भन्छ पीडी भने प्रिफरेन्स डिभिडेन्ड भनेर मैले लेखिसके है यहाँ तल र आज यति गरौँ है हुन्छ सर अब हाम्रो एउटा के को रह्योमा कमन स्टकको बाँकी रह्यो त्यो हामी भोलि म भनेर अनि एउटा हामी हिसाब पनि स्टार्ट गरौँ है